मानव इतिहासमा कैयौं सभ्यताहरू रहस्यमय तवरले गायब भएका छन्। ती सभ्यताका केही अवशेषहरूको अध्ययनबाट हामी केही हदसम्म तिनीहरूको अवस्थाको अनुमान लगाउन सक्छौं। तर ती सभ्यताहरू के कति कारणले नष्ट भए भन्ने विषयमा भने हामी दाबीका साथ भन्न सक्दैनौं, किनकि यसको ठोस प्रमाण हामीलाई अझै मिल्न सकेको छैन। यी लुप्त भएका सभ्यताहरू आफ्नो समयमा निकै अत्याधुनिक थिए। उनीहरूसँग विकसित विज्ञान प्रविधिको ज्ञान थियो। ती पुराना सभ्यताका अवशेषहरू सयौं वर्षसम्म पनि पृथ्वीमा एक रहस्य बनेर बसिरहे, तर सबैको अन्त्य एक न एक दिन अवश्य हुन्छ भने चाहिँ ती सभ्यताका निशानीहरू पनि गहिरो प्रभाव छोड्दै नष्ट हुँदै गए। दर्शकहरू, आजको यस विशेष श्रृङ्खलामा हामी तिनै लुप्त भएका केही सभ्यताको बारेमा केही रोचक तथ्यहरूको जानकारी गराउनेछौँ। जब हामी हजारौं वर्ष पहिले आजभन्दा पनि विकसित सभ्यता रहेका तथ्यहरू सुन्ने गर्छौँ, हाम्रो मनमा एउटै प्रश्न उठ्ने गर्छ, आखिर के कारणले त्यति बेलाका विकसित सभ्यताहरू आफ्ना सम्पदाका निशानीहरू छोड्दै एकाएक गायब भए, अनि ती सभ्यताका मानिसहरू कहाँ गए होलान्? के साँच्चै त्यति बेला कुनै भयानक महामारी फैलिएको थियो, कि कुनै ठूलो युद्धका कारण सबै मानिसहरू मारिए, या त कुनै प्राकृतिक विपत्ति आइपरेको थियो जसको कारण कुनै विकसित सभ्यताको सहर एकाएक सुनसान हुन पुग्यो? अहिलेसम्म संसारमा थुप्रै सभ्यताहरू भेटिएका भए पनि आज हामी यहाँ केही सभ्यताका बारेमा मात्रै तपाईँलाई जानकारी दिनेछौँ। माया सभ्यता। संसारको सबैभन्दा पुरानो र विकसित सभ्यता माया सभ्यता हो। अमेरिकाको प्राचीन माया सभ्यता ग्वाटेमाला, मेक्सिको, होन्डुरस र युकाटन प्रायद्वीपमा स्थापित थियो। माया सभ्यता मेक्सिको एक महत्त्वपूर्ण सभ्यता हो। यस सभ्यताको सुरुवात बिफोर क्राइस्ट अर्थात् ईसापूर्व 1500 भए तापनि क्यालेन्डर परिवर्तनपछि इस्वी सम्वत् सन् 300 900 अवधिमा यो सभ्यता उन्नतिको शिखरमा पुगेको मानिन्छ र यसको अन्त्य चाहिँ 16 शताब्दीमा भएको थियो। तर यथार्थमा यसको पतन 11 शताब्दीदेखि नै आरम्भ भएको थियो। यस माया सभ्यताको गणित, लेखन र आर्किटेक्चरबाट उनीहरूको ज्ञान के कस्तो थियो भन्ने थाहा लाग्छ। यस सभ्यताको महत्त्वपूर्ण केन्द्रहरू मेक्सिको, ग्वाटेमाला, होन्डुरस एवं एल साल्भाडोर थिए। यस सभ्यतालाई समृद्धशाली सभ्यता मानिन्छ। यस प्राचीन सभ्यताका मानिसहरूले थोरै समयमा धेरै ज्ञान र प्रविधि हासिल गरिसकेका थिए। मिश्रको सभ्यतासँग तुलना गर्दा माया सभ्यताका मानिसहरू कति बुद्धिमान थिए भनेर सजिलै थाहा पाउन सकिन्छ। यो सभ्यता आफ्नो समयका अन्य सभ्यताभन्दा निकै विकसित भएको पाइन्छ। कुनै बेला माया सभ्यताको जनसङ्ख्या विभिन्न 40 सहरहरूमा लाखौंभन्दा बढी नाघिसकेको थियो। यस सभ्यताका मानिसहरूसँग सबथोक थियो। उनीहरू गुणस्तरीय कागज र अत्याधुनिक पिरामिड र घरहरू बनाउनमा दक्ष थिए। यिनीहरू खगोल विज्ञान र इन्जिनियरिङमा सबैभन्दा अब्बल थिए। यो सभ्यता खेती कार्यमा समेत निकै विकसित भइसकेको थियो। ईसापूर्व 800 वर्ष पहिले नै उनीहरूले एक वर्षलाई 365 दिनमा बाँडिसकेका थिए। उनीहरूले विभिन्न घटनाहरू, धार्मिक कार्यहरू र जन्म मरण सम्बन्धी कुराहरूको रेकर्ड राख्नका लागि पात्रो समेत बनाएका थिए। माया सभ्यताको पञ्चाङ्गलाई माया पात्र भनिन्थ्यो। माया पञ्चाङ्गमा मिति 3 तरिकाले निर्धारण गरिन्थ्यो। यसैको आधारमा माया सभ्यताका मानिसहरू भविष्यवाणी गर्दथे। माया सभ्यताको मानिसहरूको मान्यता के थियो भने, जब उनीहरूको क्यालेन्डरका तारिखहरू समाप्त हुन्छन् तब पृथ्वीमा प्रलय आउँछ र नयाँ युगको सुरुवात हुन्छ। 21 डिसेम्बर 2012 संसार नै अन्त्य हुन सक्ने भविष्यवाणी पनि माया क्यालेन्डरले नै गरेको थियो, तर यो गलत साबित भयो। विभिन्न प्रविधिको विकास गर्न माया सभ्यता सक्षम थियो, तर आफ्नो विकासको सुरुवातीमै सङ्घर्ष गर्दा गर्दै अचानक के कति कारणले यो सभ्यता गायब भयो त यो नै एक रहस्य बनेको छ। यस सभ्यताका अवशेषहरू अध्ययन पश्चात माया सभ्यताको विनाशको कारण आफै रहेको पनि बताइन्छ। लामो समयसम्म राजनीतिक द्वन्द्वमा पर्नु र प्राकृतिक रूपमा पनि मौसममा बदलाव हुनु अर्थात् खडेरीको सामना गर्नु परेकोले माया सभ्यताका मानिसहरूलाई नराम्रो असर पारेको थियो। अन्तत यो नै उनीहरूको लागि पतनको कारण बन्यो। यस सभ्यताको अन्त्यबारे शोधकर्ताहरूको मत बाँचिएको छ।
केही शोधकर्ता विदेशी आक्रमण या विद्रोहको कारण यस सभ्यताको पतन भएको बताउँछन् भने केही प्राकृतिक विपद जस्तै शताब्दीयौंसम्म खडेरी पर्नु र महामारीको कारण यस सभ्यताको विनाश भएको बताउँछन् तर यस तथ्यमा दाबी गर्न हामीसँग अझै पनि कुनै ठोस प्रमाण भने छैन यो सभ्यता रहस्यमय तवरले लुप्त भए पनि हाम्रा लागि आर्किटेक्चरको राम्रो मोडेल संसारमा छोडेर गएका छन् आफ्नो ज्ञान र प्रविधिको चिनो छोडेर गए पनि त्यो सभ्यता कसरी लुप्त भयो कुनै ठोस प्रमाण भने मिल्न सकेको छैन ईस्टर द्वीप आइल्यान्ड यस्तै लुप्त भएको अर्को रहस्यमय सभ्यता ईस्टर द्वीप आइल्यान्डको हो यो रहस्यमय द्वीप दक्षिणी प्रशान्त महासागरमा अवस्थित छ यो टापुको लम्बाई 15.3 माइल र चौडाई 7.6 माइल रहेको छ यो आइल्यान्ड सबैभन्दा टाढा र सुनसान छ यसबाट सबैभन्दा नजिकको आइल्यान्ड लगभग 1150 माइल टाढा छ आइल्यान्डबाट सबैभन्दा नजिकको बस्ती चिली हो यो बस्ती आइल्यान्डभन्दा करिब 2500 माइल टाढा छ यस टापुमा कैयौँ रहस्यहरू कैद भएका छन् जसमा वैज्ञानिकहरूले यससँग जोडिएका करिब आधाभन्दा बढी रहस्यहरू समाधान गरेको दावी गरेका छन् भने अन्य रहस्यहरू अझै पनि विज्ञान र वैज्ञानिकहरूको पहुँचभन्दा बाहिर छन् जब 1722 इस्वीमा यस टापुको पत्ता लाग्यो तब त्यहाँ ढुङ्गाबाट निर्मित विशालकाय मूर्तिहरू भेटिए मानिसको टाउको झैँ आकार भएका ती विशालकाय मूर्तिहरू देखेर सबैजना आश्चर्यचकित भए ढुङ्गाबाट बनाइएको यस हेड स्ट्याचुको उचाइ 32 फुटभन्दा बढी रहेको छ एक दुईवटा मूर्ति भए पनि रमाइलोका लागि कसैले बनाएको होला भनेर अनुमान गर्न सकिन्छ तर यहाँ करिब 900 जति हेडहरू विशालकाय ढुङ्गाबाट बनाइएका छन् यी प्रतिमाहरू केवल ज्वालामुखीको चिसो लाभाबाट बनाइएको अध्ययनका क्रममा खुलेपछि झनै रहस्य थपियो किनकि त्यस्तो पत्थर त्यहाँ कसरी आयो किन यस प्रकारका मूर्ति त्यस्तो सुनसान ठाउँमा बनाइए आखिर कसले बनायो अनि यति धेरै भयङ्कर मूर्तिहरू बनाउने मानिसको सभ्यता कस्तो होला यस्ता प्रश्नहरू पैदा भएपछि केही वर्ष अघि वैज्ञानिकहरूले यसको बारेमा जानकारी प्राप्त गर्न अध्ययन अनुसन्धानपछि केही हदसम्म रहस्य सुल्झाउन सक्षम भए पनि ती प्रतिमा बनाउने सभ्यता कहाँ र कसरी गायब भयो भन्ने विषयमा अझै केही स्पष्ट तथ्य भेटिएको छैन केही विज्ञहरू यस द्वीपमा रहेका सबै संसाधनहरू समाप्त भएपछि यो उन्नत सभ्यता बसाइँ सरेको बताउँछन् तर यो तथ्य पनि विश्वासिलो छैन किनकि त्यस टापुमा बनाइएका मूर्तिहरू र त्यहाँ बसेको सभ्यताका मानिसहरू अन्त कतै पनि भेटिएका छैनन् केही मूर्तिहरूको काम अधुरै रहेकोले ती मानिसहरू अचानक गायब भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ यो सभ्यता अचानक सधैँका लागि गायब भए तापनि आफ्नो अनमोल संरचना प्रतिमाहरू हामी माझ छोडेर गएका छन् यस सभ्यताले छोडेका ती मूर्तिहरूको अध्ययन गर्दा विविध तथ्यहरू पत्ता लगाउन सकिए तापनि ती मानिसहरू कहाँ गायब भए भन्ने तथ्य अझै खुल्न सकेको छैन दर्शकहरू यति धेरै मानिसहरूको बसोबास गर्ने देश जहाँ विकसित सभ्यताहरू थिए तर ती एकाएक कसरी गायब भए होलान् आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला यदि तपाईँलाई आजको भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् अर्को श्रृङ्खलामा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउनेछौँ तबसम्मको लागि